नमस्कार। गोरुबथान वेबको साप्ताहिक प्रस्तुति न्युज 7 मा यहाँलाई स्वागत छ। म लेनिन रहेको साथमा म सञ्जय प्रधान। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। यस समाचारका सहप्रायोजक Xylys Academy, a leading brand for beautician training. जिटिए चेयरम्यान राहत कोष प्रयोगबारे 23 डिसेम्बर डाकियो बैठक। पश्चिम बङ्गाल बागवानी विभागीय अधिकारीद्वारा कालेबुङ जिल्लाको भ्रमण। 2021 को अगमसिंह गिरी पुरस्कार जीवनीकार जीवन लाभरलाई प्रदान गरिने घोषणा। मिलन सेवा समाजद्वारा 31औं स्थापना दिवस पालन। विमल गुरुङको गोरुबथान भ्रमणलाई लिएर गोजुमामुको तयारी सुरु। क्रामाक्पाको 25औं स्थापना दिवस पालन। कवियत्री भीमा राई तोलाछाको दोस्रो कृति साङ्लाहरू सार्वजनिक। अप्पर फागुमा 7औं ठोइमा नागमो चौथ पूजा सम्पन्न। सिलगढी मणिक हाउस स्मृति ग्रन्थ प्रकाशन समितिको महत्त्वपूर्ण सभा सम्पन्न। भागो प्रोमोलाई गोरुबथानमा समर्थन जनाउने क्रम जारी। अब समाचार विस्तारमा। 10 वर्ष अघिदेखि दार्जिलिङ शहरमा सञ्चालित गर्दै आइरहेको पीबीके प्लेसमेन्ट एन्ड ट्रेनिङ एकाडेमी भारत सरकार एनएसटिसीद्वारा मान्यता प्राप्त होटल म्यानेजमेन्ट साथै वेस्ट बेङ्गल गभर्मेन्टद्वारा मान्यता प्राप्त युनिभर्सिटीको बीएससी डिग्री इन हस्पिटालिटी अनि होटल एडमिनिस्ट्रेसनमा धमाधम बढ्न चलिरहेको छ। अन्य शहरहरूभन्दा कम्ती शुल्कमा गराइने यी कोर्सहरूमा एक्सपिरियन्स टिचर्सद्वारा क्लासरुम ट्रेनिङ साथै दार्जिलिङ वरिपरिका प्रतिष्ठित होटलहरूमा प्र्याक्टिकल ट्रेनिङ गराइनेछ। 100% प्लेसमेन्ट एसिस्टेन्ट रहेको यी कोर्सहरूमा सेप्टेम्बर महिनाको अन्तिम सातासम्म भर्ना चल्नेछ र यहाँ एडुकेसनल लोन साथै वेस्ट बेङ्गल स्टुडेन्ट क्रेडिट कार्डको पनि सुविधा उपलब्ध रहनेछ। त्यसैले इच्छुक विद्यार्थी अनि अभिभावकहरूले झट्ट सम्पर्क गर्नुहोला। सम्पर्क पीबीके प्लेसमेन्ट एन्ड ट्रेनिङ एकाडेमी, मरियम नर्सिङ होम बिल्डिङ, 4th फ्लोर एनबिसिङ रोड, दार्जिलिङ। फोन नम्बर 9851168293 9641672561। 2020 को कोरोना कालमा चियाबारी श्रमिकहरूलाई आर्थिक राहत दिने उद्देश्य राखेर गठन गरिएको जिटिए चेयरम्यान राहत कोष सदुपयोगबारे जिटिए प्रशासकले आगामी 23 डिसेम्बरको दिन बैठक बोलाएको छ। सभामा 15 सदस्यीय समितिका सदस्यहरूले भाग लिनेछन्। 2020 मा तत्कालीन बीओए अनि थापाको सुझावमा जिटिए चेयरम्यान राहत कोष गठन गरिएको थियो। कोरोना कालमा पहाडका चियाबारीहरूमा आउन सक्ने सम्भावित आर्थिक समस्यालाई मध्यनजर गरेर उक्त राहत कोष सङ्ग्रह गरिएको थियो। तर कोरोना कालमा पनि चियाबारीहरू सुचारू रूपमा सञ्चालन भएकोले कुनै समस्या सृजना भएन। तसर्थ चिया श्रमिकहरूको नाममा सङ्ग्रह भएको 2 करोड भन्दा अधिक राशि चियाबारी श्रमिक वर्गको कल्याणको निम्ति खर्च गर्न 15 सदस्यीय कमिटी गठन गरिएको थियो। पश्चिम बङ्गाल सरकारको बागवानी विभागको शीर्षस्थ अधिकारीको एक टोलीद्वारा कालेबुङ जिल्ला भ्रमण गरियो। भ्रमणपछि टोलीले कालेबुङमा एक गाउँ एक फसलको फर्मुलामा खेती गर्न सुझाव दिएको छ। राज्य सरकारको बागवानी विभागको टोलीले कालेबुङ जिल्लामा बागवानीको प्रचुर सम्भावना रहेको बताउँदै यहाँ एक गाउँ एक फसल फर्मुला लागू गर्नुपर्ने सुझाव अघि राखेको छ। यसबारे बोल्दै क्षेत्रीय विधायक रुदेन सादा लेप्चाले एउटा गाउँमा मौरी पालन गर्ने, अर्को गाउँमा अवगाडो, यसरी नै अर्को गाउँमा अन्य सागसब्जीको खेती गरी सबैलाई फाइदा पुग्ने बताए। जिल्लाका शिक्षित युवा जमातले बागवानीलाई व्यावसायिक रूपमा कार्य गरे गाउँमै रोजगारको व्यवस्था हुने विधायकले बताए। यो पहलले कृषि क्षेत्रमा क्रान्ति ल्याउन सक्ने तिनले विश्वास प्रकट गरेका छन्। वर्ष 2021 को अगमसिंह गिरी पुरस्कार जीवनीकार जीवन लाभरलाई प्रदान गरिने जिटिए सूचना अनि सांस्कृतिक विभागले घोषणा गरेको छ। आगामी 29 डिसेम्बरको दिन सुकुनामा सम्मान एक कार्यक्रम बीच विभागद्वारा जीवनीकार लाभरलाई सम्मानित गरिनेछ। जिटिए सूचना अनि सांस्कृतिक विभागका निर्देशक सामदेन डुक्पा अनि सहनिर्देशक भूपेन्द्र कान्त घिसिङले दिएको जानकारी अनुसार 27 डिसेम्बर गिरी जयन्तीको अवसरमा दार्जिलिङ स्थित लुइस जुबली परिसरमा कार्यक्रम आयोजना गरिनेछ भने 29 डिसेम्बरको दिन सुकुना उच्चतर माध्यमिक विद्यालयमा कार्यक्रम गरिनेछ। सो अवसरमा जीवनीकार लाभरलाई गिरी पुरस्कारले सम्मानित गरिनेछ। स्मरण रहोस्, दागोपापा कालमा 9 जना अनि जिटिए कालमा हालसम्म 14 जनालाई गिरी पुरस्कारद्वारा विभूषित गरिसकिएको छ। मिलन सेवा समाज मालबस्तीले आफ्नो 31औं स्थापना दिवस हर्षोल्लासका साथ पालन गर्यो। विविध जनकल्याणकारी कार्य गर्दै आइरहेको मिलन सेवा समाजले आफ्नो स्थापना दिवसको अवसरमा निःशुल्क स्वास्थ्य जाँच अनि रक्तदान शिविरको आयोजना गरेको थियो। मालबस्ती स्थित मिलन सेवा समाजले आफ्नो 31औं स्थापना दिवस हर्षोल्लासका साथ पालन गर्दै विविध कल्याणकारी कार्यहरू आयोजन गर्यो। समाजद्वारा आयोजित निःशुल्क स्वास्थ्य साथै शिविरमा 100 मानिसहरूको रोगको उपचार गरियो। यसरी नै रक्तदान शिविरबाट 34 युनिट रगत सङ्ग्रह गरियो। अर्कोतिर यसै अवसरमा आर्ट एन्ड क्राफ्टको निःशुल्क प्रशिक्षणको समापन पनि भयो। समापन दिनमा सम्पन्न प्रतियोगीहरूमा विजय बन्ने प्रतियोगीहरूलाई प्रमाणपत्र अनि पुरस्कार प्रदान गरियो। आयोजक पक्षबाट सचिव कुन्दन प्रधान अनि उपसभापति देवन बस्नेतले सबै सहभागी सहयोगीहरूप्रति आभार प्रकट गरे।
गोजमोमो अध्यक्ष विमल गुरुङको गोरुबथान भ्रमणलाई लिएर 43 नम्बर समष्टिले तयारी सुरु गरेको छ। 20 डिसेम्बरदेखि 25 डिसेम्बरसम्म गोरुबथान भ्रमणमा रहने अध्यक्ष गुरुङले 43 नम्बर समष्टि 1 अनि 2 का विभिन्न गाउँ बस्ती भ्रमण गर्ने र पार्टी कार्यकर्ताहरूसित भेटघाट गर्ने कार्यक्रम रहेको छ। गोजमोमो अध्यक्ष विमल गुरुङको 6 दिने गोरुबथान भ्रमणलाई लिएर 43 नम्बर समष्टिले तयारी सुरु गरेको छ। यसको निम्ति पार्टीले रूपरेखा तयार गरिसकेको छ। 20 देखि 25 डिसेम्बर अध्यक्षलाई कुन कुन ठाउँ भ्रमण गराउने विषयमा पार्टीमा छलफल भइरहेको छ। MSME गभर्नमेन्ट अफ इन्डिया नेशनल एजुकेसन लिडरशिप अवार्ड 2019 कलकत्ताद्वारा सम्मानित साथै ISO 9001-2015 सर्टिफाइड इन्स्टिट्युट जाइलिस एकाडेमी, a leading brand for beautician training, जहाँ तपाईले स्किन, हेयर, मेकअप, नेल आर्ट सिक्न सक्नुहुनेछ। जाइलिस एकाडेमी एक स्थापित ब्युटिसियन ट्रेनिङ एकाडेमी भएको कारण विभिन्न ठाउँहरूमा आफ्नो ब्रान्च खोलिसकेका छन्। जस्तै अलिपुर, बिरपाडा, बागडुग्रा, दार्जिलिङ, जयगाउँ, कालिम्पोङ, मालबजार अनि तिनसुकियामा। सिक्न चाहनेहरूलाई सुनौलो अवसर। स्किन, हेयर, मेकअप, नेल आर्ट कुनै पनि क्षेत्रमा आफूलाई दक्ष बनाउन सक्नुहुनेछ। अन्य जानकारीको निम्ति सम्पर्क गर्नुहोस् हेड अफिस मालबजार, फोन नम्बर 7477863253। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 25औं स्थापना दिवस दार्जिलिङ स्थित केन्द्रीय कार्यालयमा पालन गरियो। पार्टीका केन्द्रीय अध्यक्ष तथा पूर्व सांसद आरबी राईले दलीय झण्डा उत्तोलन गरेर शहीद वेदीमा पुष्पार्पण गर्दै शहीदहरूलाई श्रद्धाञ्जली चढाइयो। कोभिडको कारण दार्जिलिङ स्थित क्रामकमा केन्द्रीय कार्यालयमा सामान्य रूपमा पालन गरिएको पार्टीको 25औं स्थापना दिवसको अवसरमा केन्द्रीय कार्यालय सचिव नर्बु लामा, केन्द्रीय कार्यकारिणी सदस्य शेखर छेत्री, मिलन छेत्री, सुनिल राई, वीरेन्द्र गिरी, गणेश राई आदिको विशेष उपस्थिति रहेको थियो। दलको 25औं स्थापना दिवसमा 18 अनि 19 डिसेम्बरको दिन गोर्खा दुःख निवारक सम्मेलन कक्षमा रजत जयन्ती र तेस्रो महाअधिवेशन पालन गरियो। युवा कवियत्री भीमा राई तोलाछाको दोस्रो कविता सङ्ग्रह साङ्लाहरू कालेबुङमा एक कार्यक्रम बीच सार्वजनिक गरियो। कालेबुङ महकुमा पुस्तकालय प्रेक्षागृहमा उपस्थित अतिथिहरू क्रमैले राजेन्द्र भण्डारी, प्रदीप लुहागन, मनोज बगरी, छुदेन काबिमो, सुधीर छेत्री, उमेश उपमा, ज्ञान सुतार आदिको बहुलीबाट विमोचन गरियो। मानवी प्रकाशनद्वारा प्रकाशित युवा कवियत्री भीमा राई तोलाछाको दोस्रो कविता सङ्ग्रह साङ्लाहरूको विमोचन कार्यक्रममा उपस्थित नवीन कवि कवियत्रीले कविता पठन गरे। कार्यक्रमलाई प्रकाशनको पक्षबाट टिकाभाइ, कवियत्री भीमा राई, वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र भण्डारीले सम्बोधन गरेका थिए। अप्पर फागु स्थित दीपङ्कर छोर्तेनमा 3 दिने ठोइमा नागमोच्योत अर्थात् क्रोधिकाली पूजा सम्पन्न भयो। वर्षेनी गरिने उक्त पूजाको यसपल्ट 7औं पूजा ढुङ्से कुञ्जाङ जिग्मी नामगेल रिम्पोछेको अगुवाईमा सम्पन्न भयो। दोजोङ ठुइमा नामगो फाउन्डेसन सिलगढीको आयोजनामा सम्पन्न भएको उक्त पूजा तराई डुवर्स अनि पहाडका विभिन्न ठाउँहरूबाट सहभागिता जनाएको आयोजक समितिका प्रमुख सल्लाहकार सपना जिम्बाले बताइन्। गोरुबथान तराई बौद्ध धर्म सङ्घ एवं स्थानीय धर्मावलम्बी लगायत सिलगढी मैत्री मानिपा बौद्ध सङ्घ, ग्रिन तारा फाउन्डेसन सालबाडी, महायान बौद्ध मानिपा सङ्घ पेदोङ, दिछेन छोइलिङ गुम्बा जलपाइगुडी आदिले उक्त पूजाको निम्ति सहयोग पुर्याएको पनि आयोजक समितिका प्रमुख सल्लाहकार जिम्बाले बताइन् भने सहयोगीहरूप्रति आभार प्रकट पनि गरेकी छिन्। शिक्षक तथा साहित्यकार मनिक हवस स्मृति ग्रन्थ प्रकाशन समितिको एक महत्त्वपूर्ण सभा सिलगढी कल्याण हाई स्कुलमा देविका खावस सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। सभाले स्मृति ग्रन्थ प्रकाशनको निम्ति रचनाको आह्वान गर्दै दार्जिलिङ, कालेबुङ, सिलगढी, आसाम, मिजोराम, मणिपुर, देहरादुन, काशी, बनारस, कलकत्ता आदि क्षेत्रका साहित्यकारहरूलाई पत्रचार गरिने निर्णयसँगै कार्यको आरम्भ पनि गरियो। सभाले स्मृति ग्रन्थ आउँदो महिनामा लोकार्पण गर्ने निधो गरेको छ। कृतिलाई उत्कृष्टता प्रदान गर्नको निम्ति प्रतिनिधि सम्पादक मनोहर शर्मा, रुबेन गुरुङ, शरद कुमार छेत्री, संयोजक सुकराज दियाली, प्रकाशिका देविका खवास सुब्बालाई चयन गरिएको छ भने सबैले आफ्नो दायित्व निर्वाह गर्न इमानदारीतापूर्वक लागि परेका छन्। गोरुबथानमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउने क्रम जारी छ। विभिन्न पार्टी त्यागेर भागो प्रमोमा सामेल हुने क्रममा शनिबार अप्पर फागु स्थित स्कुल लाइनबाट 2 जनाले पार्टीलाई समर्थन जनाएका छन्। गोर्खा जनमुक्ति युवा मोर्चा गोरुबथान जोनल समितिका उपसभापति किरण गुरुङ अनि कृपन गुरुङले पुरानो पार्टीलाई त्यागेर गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। पार्टीमा सामेल भएका युवाद्रोहलाई गोरुबथान महकुमा समितिका महासचिव रतन थापाको बाहुलीबाट पार्टीको झण्डा प्रदान गरेर स्वागत जनाइयो। यस अवसरमा पार्टीको पक्षबाट पाल्देन तामाङ, बेम प्रधान, पुरन तामाङ, कर्णवीर तामाङ, हिसान तामाङ, देवराज तामाङ, दिनेश प्रधान आदि उपस्थित थिए। हस्त दर्शकवृन्द, गोरुबथान वेबद्वारा प्रस्तुत आजका साप्ताहिक समाचारहरू यति नै। धन्यवाद।